आज चाहिँ यो ट्रायङ्गुलर सेक्सनको यो सेप फ्याक्टर जुन छ त्यो निकाल्ने डेरिभेसन गर्छौँ। सबभन्दा अगाडि त्यही पहिला मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो इलास्टिक न्युट्रल एक्सिसको अबाउटमा। अब यो ट्रायङ्गलको इलास्टिक न्युट्रल एक्सिसको अबाउटमा यानि सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ BH³/36 हुन्छ। जस्तै यो ट्रायङ्गल जसको बेस B छ र यसको हाइट चाहिँ h छ भने यसको सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया BH³/36 आउँछ। अर्को y निकाल्नु पर्यो। मानौ यो जुन छ यो इलास्टिक न्युट्रल एक्सिस हो भने यो इलास्टिक न्युट्रल एक्सिसबाट सबैभन्दा एक्सट्रिम फाइबरको डिस्टेन्स। अब ट्रायङ्गल लिँदाखेरि ट्रायङ्गलहरू गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि ट्रायङ्गलहरू गर्दा चाहिँ यहाँ सर्कल गर्दाखेरि यसले सिमेट्रिकली डिभाइड गरेको थियो इलास्टिक न्युट्रल एक्सिसले पुरै सेक्सनलाई। त्यही भएर दुइटै एक्सट्रिम फाइबरको डिस्टेन्स सेम थियो, त्यही भएर जुन लिए पनि फरक पर्दैन थियो। तर यसमा हेऱ्यो भने यो सिमेट्रिकल छैन ट्रायङ्गुलर सेक्सन यसको अबाउटमा। त्यो कारणले गर्दाखेरि एउटा फाइबर अलि टाढा पर्छ र एउटा फाइबर एक्सट्रिम फाइबर चाहिँ अलिकति नजिक पर्छ। त जुन टाढा छ त्यो लिनु पर्यो। अब थाहा छ जस्तै h हाइटको ट्रायङ्गल छ भने लामो लेन्थबाट h/3 मा सेन्ट्रोइड पर्छ र यो बाँकीको लेन्थ भनेको 2h/3 हुन्छ। भने यहाँबाट एउटा एक्सट्रिम फाइबरको डिस्टेन्स h/3 भयो, एउटा 2h/3 भयो भने जुन म्याक्सिमम छ h/3 र 2h/3 मध्ये त्यो लिनु पर्यो। अनि y कति हुन्छ 2h/3 हुन्छ। h/3 र 2h/3 को म्याक्सिमम लिनु पर्यो, मध्ये म्याक्सिमम 2h/3 भयो। अब यहाँबाट इलास्टिक सेक्सन मोडुलस आउँछ, त्यो भनेको I/y हुन्छ। यो गर्दाखेरि चाहिँ BH²/24 आउँछ नि 36 इन्टु BH²/24 आउँछ यहाँबाट इलास्टिक सेक्सन मोडुलस। अनि त्यसपछि सेकेन्ड स्टेप के थियो, यिल्ड मोमेन्ट निकाल्ने। त्यो भनेको सिग्मा y इन्टु ZE भने सिग्मा y इन्टु ZE भने कति हुन्छ BH²/24। यहाँबाट यिल्ड मोमेन्ट आयो। अब सेप फ्याक्टर निकाल्नलाई के चाहिन्थ्यो भन्दाखेरि प्लास्टिक मोमेन्ट चाहिन्थ्यो। प्लास्टिक मोमेन्ट निकाल्नको लागि प्लास्टिक न्युट्रल एक्सिस चाहिन्थ्यो। अब योभन्दा अगाडिको जति पनि सेक्सनहरू थियो, डायमन्ड सेक्सन भयो या सर्कुलर सेक्सन भयो या रेक्ट्याङ्गुलर सेक्सन भयो, सबै भनेको चाहिँ इलास्टिक न्युट्रल एक्सिसको अबाउटमा सिमेट्रिक थियो। त्यही भएर यो इलास्टिक न्युट्रल एक्सिस भनेको प्लास्टिक न्युट्रल एक्सिस थियो। त्यो इलास्टिक न्युट्रल एक्सिस सेन्ट्रोइडल एक्सिस थियो र त्यो सेन्ट्रोइडल एक्सिसले एरियालाई पनि दुईटा हाफमा डिभाइड गर्थ्यो, किनकि त्यो एक्सिसले भनेको सिमेट्रिकल एक्सिस थियो, त्यसले सिमेट्री प्रोभाइड गरिरहेको थियो। तर यसमा इलास्टिक न्युट्रल एक्सिसले सिमेट्री दिइरहेको छैन। त्यो कारणले गर्दाखेरि इलास्टिक न्युट्रल एक्सिस र प्लास्टिक न्युट्रल एक्सिस फरक पर्छ। त्यही भएर मानौ प्लास्टिक न्युट्रल एक्सिस कतै यतातिर छ, यो मानौ इलास्टिक हो, यो चाहिँ प्लास्टिक हो। यसले चाहिँ एरियालाई दुईटा हाफमा डिभाइड गरेर छ। अब कति डिस्टेन्समा छ त्यो चाहिँ थाहा भएन। यो चाहिँ इलास्टिक थियो, यो चाहिँ प्लास्टिक हो, PNA प्लास्टिक न्युट्रल एक्सिस। अब हामीलाई जस्तै भने हामीले के गर्यो, थर्ड स्टेपमा जुन प्लास्टिक न्युट्रल एक्सिस लोकेट गर्नुपर्ने थियो त्यसलाई गर्यो लोकेट। अब फोर्थ स्टेप भनेको प्लास्टिक सेक्सन मोडुलस निकाल्नुपर्ने। त्यो भने PNA को लोकेसन पनि नोन भयो। अर्को भनेको चाहिँ प्लास्टिक सेक्सन मोडुलस निकाल्नुपर्छ। त्यो भनेको कति थियो भन्दाखेरि A/2 टाइम्स y1 + y2। यहाँ A भनेको चाहिँ टोटल एरिया अफ ट्रायङ्गल भयो, y1 भनेको प्लास्टिक न्युट्रल एक्सिसभन्दा माथिको जति पनि भाग छ त्यसको CG को डिस्टेन्स प्लास्टिक न्युट्रल एक्सिसबाट, y2 भनेको चाहिँ प्लास्टिक न्युट्रल एक्सिसभन्दा तल जति पनि एरिया छ त्यसको CG या त्यसको सेन्ट्रोइड प्लास्टिक न्युट्रल एक्सिसबाट, त्यसलाई y2 भन्यो। ठिक छ। र मानौ यो जुन प्लास्टिक न्युट्रल एक्सिस छ यो चाहिँ माथिको फाइबरबाट h1 डिस्टेन्समा छ र जुन यहाँ यो बेस बनिरहेछ यसको त्यो मानौ B1 छ भने यो माथिको एरिया मानौ A1 हो, यो प्लास्टिक न्युट्रल एक्सिसको माथिको एरिया, र तलको एरिया चाहिँ A2 हो भने, र टोटल एरिया अफ ट्रायङ्गल A हो भने A1 = A2 = A/2 भन्न मिल्छ। A भनेको ट्रायङ्गलको एरिया, A1 A2 भनेको यो पार्टको एरिया हो भने, किनकि प्लास्टिक न्युट्रल एक्सिसले इक्वल्ली डिभाइड गरेछ भने दुईटै एरिया भनेको टोटल एरियाको आधी हुन्छ।
त्यो कारणले गर्दाखेरि A1 = A2 = A/2 भयो। अब A1 भने कति हो 1/2 B1 H1 हो। A1 भनेको यो ट्रायंगलको एरिया भयो 1/2 B1 × H1 भयो र A भने कति हो 1/2 B × H पुरै ट्रायंगलको एरिया भयो हैन। अब A1 = कति हो A/2 हो भने अब यो A1 र A को भ्यालु यसमा राखौ। A1 भनेको 1/2 B1 H1 यो र A भनेको 1/2 BH 1/2 BH/2। यहाँबाट तपाईले सल्भ गर्नुभयो भने कति आउँछ भन्दाखेरि B1 H1 = BH/2 यो आउँछ। यसलाई मानौ इक्वेसन 1 भन्यो। अर्को तपाईले सिमिलर ट्रायंगल लगाउनु भयो यो ट्रायंगल र ठुलो ट्रायंगलको बीचमा भने B1/B = H1/H1 मिल्छ। B1/B = H1/H। यहाँबाट B1 = BH1/H आउँछ। यसलाई इक्वेसन नम्बर 2 भन्नु। यो B1 को भ्यालुलाई चाहिँ यसमा राख्दिनु। यो B1 जुन आछ BH1/H यसलाई यहाँ राख्दिनु। अब B1 को ठाउँमा BH1/H अनि B1 = BH/2 BB क्यान्सल भयो। यहाँबाट H1² एकछिन BH1/H इन्टु यहाँ H1 हुन्छ सरी B1 H1 हो नि त। यहाँबाट H1² = H²/2 आयो अनि यहाँबाट H1 भनेको H/√2 आयो। एउटा यो रिलेसन आयो। अब यो जुन H1 छ यसको भ्यालुलाई चाहिँ यहाँ राख्दिनु भने यहाँबाट कति आउँछ B1 = B/H × H1 H1 कति छ H/√2 भने एउटा B1 कति आयो B/√2 अनि यहाँबाट यो H1 र यो टोटल H को रिलेसन आयो। यो B1 र यो टोटल B को रिलेसन आयो। अब के गर्नु पर्यो भन्दाखेरि हामीले ZP निकाल्नलाई जस्तै यो माथिको जुन एरिया छ त्यसको सेन्ट्रोइडको डिस्टेन्स चाहिँ प्लास्टिक न्यूट्रल एक्सिसबाट y1 छ र तलको चाहिँ CG जुन छ यतातिर कति पर्छ भने त्यो y2 छ। y1 र y2 यो y1 र y2 निस्किने बित्तिकै ZP नोन हुन्छ। ZP नोन हुने बित्तिकै प्लास्टिक मोमेन्ट नोन हुन्छ किनकि एरिया थाहा नै छ। ए थाहा छ y1 y2 निकाल्नु पर्ने। अब y1 भनेको यो माथिको जुन ट्रायंगल छ मानौ यसलाई AXY भनौँ ल। यो प्लास्टिक न्यूट्रल एक्सिसले गरेको AXY यो जुन ट्रायंगल छ AXY यसको CG या यसको सेन्ट्रोइडको डिस्टेन्स प्लास्टिक न्यूट्रल एक्सिसबाट कति हुन्छ भने यो कति हुन्छ यो y1 हो यो H1 हो अनि यो ट्रायंगलको CG भनेको ठुलो साइडबाट त्यसको हाइट/3 यानी H1/3 मा पर्छ भने y1 भनेको कति हुन्छ H1/3 हुन्छ र H1 भनेको H/√2 हो। यसलाई यसमा राख्दिनु त्यो भने कति आउँछ H/3√2 आउँछ y1। एउटा y1 निस्क्यो। अब लास्ट एउटा निकाल्नु पर्ने भनेको y2 हो। त्यसपछि निस्किसक्यो सबै। अब y2 निकाल्नु छ भने यसलाई अब डाइरेक्टली अब एउटा ट्रेपेजियम हो। ट्रेपेजियमलाई ट्रायंगल रेक्टेंगलमा बाँडेर गर्दा पनि हुन्छ। तर यसको डाइरेक्ट फर्मुला छ त्यो भनेको चाहिँ यो ठुलो यो सानो साइडबाट चाहिँ कति डिस्टेन्समा CG पर्छ भन्नलाई चाहिँ यो हाइट टाइम्स यो प्लस 2 टाइम्स यो बाइ यो प्लस यो हुन्छ। म तपाईलाई फर्मुला लेख्छु अनि अलि सजिलो हुन्छ होला। सबभन्दा अगाडि यो हाइट चाहियो ट्रेपेजियमको त्यो कति हुन्छ H-H1 H-H1 गऱ्यो भने यो आउँछ। हाइट कति भयो H-H1। अब यो हाइटलाई चाहिँ B1 + 2B / B1 + B ले मल्टिप्लाई गर्यो भने यसको CG आउँछ। B1 + 2B / B1 + B गर्यो भने इन्टु H यो हाइट H-H1 गर्यो भने यहाँबाट यसको CG को डिस्टेन्स आउँछ y2। यो फर्मुला जस्तै भन्दा नि हुन्छ। त्यो ट्रायंगल रेक्टेंगलमा तोडेर गर्यो भने धेरै टाइम लाग्छ। त्यही भएर डाइरेक्टली गर्न सकिन्छ यसै। अब प्लास्टिक जुन मोडुलस छ त्यो भनेको A/2 टाइम्स y1 + y2। एरिया भने कति हो BH/2। एरियाको आधी छ भने BH/4 हुन्छ। A/2 भनेको BH/4 टाइम्स y1 भनेको H/3√2
र y2 भनेको यहाँबाट कति छ, यसलाई बरु यस्तो गरौँ, y2 लेखौँ होइन। y2 लाई अझै सिम्प्लिफाई गर्न सकिन्छ। जस्तै y2 भने कति छ भन्दाखेरि h माइनस h1, h1 भने कति हो, h/√2, h1 को ठाउँमा h/√2 राख्नु। त्यसपछि b1 को ठाउँमा b/√2 राख्नु प्लस 2b बाई b1 को ठाउँमा b/√2 राख्नु प्लस b। यो y2 निकाल्ने यहाँबाट तपाईले y2 निकाल्दाखेरि कति आउँछ भन्दाखेरि तपाईको यो सल्भ गर्नुभयो भने चाहिँ 0.155h जति आउँछ। 0.1 यस्तो यो कामै यहाँबाट y2 0.155h आयो। अब यो 0.155h लाई यसमा राख्नु। यहाँबाट zp भने कति छ, bh/4 टाइम्स कति कहाँ गयो, h/3√2 प्लस 0.155h। अब यसको भ्यालु निकाल्नु। यो भ्यालु निकाल्दाखेरि 0.098 जति राउन्ड अफ गर्दाखेरि आइरहेछ। यो भनेको 0.098 bh² आउँछ। यसलाई सल्भ गर्नु भने जेडपी को भ्यालु। अब डाइरेक्टली पनि गर्दा भइल्यो। अब जस्तै तपाईको सेप फ्याक्टर भनेको प्लास्टिक मोडुलस बाइ इलास्टिक मोडुलस हो, त्यसरी पनि गर्न मिल्यो भने प्लास्टिक भनेको कति छ, 0.098 b² छ, bh² छ, र यो भनेको bh²/24 छ। त्यसलाई डिभाइड गर्नु 0.098 bh² बाई bh²/24 डिभाइड गर्नु। त्यो गर्दाखेरि 2.35 जतिको सेप फ्याक्टर आइरहेछ। 2.35 जतिको भने ट्रायंगल अहिलेसम्म गरेकोमा सबैभन्दा म्याक्सिमम सेप फ्याक्टर भनेको ट्रायंगुलर सेक्सनको छ। रेक्ट्याङ्गलको 1.5 थियो, सर्कलको 1.698 थियो, अनि त्यसपछि यो डायमन्डको 2 थियो, अहिले चाहिँ 2.35 या 2.34 जति आएको छ। भने सबैभन्दा म्याक्सिमम सेप फ्याक्टर अहिलेसम्म हेरेकोमा ट्रायंगलको छ। यसको मतलब यसमा सबैभन्दा बढी रिजर्भ स्ट्रेन्थ हुन्छ। सबभन्दा बढी डक्टाइल डिफर्मेसन चाहिँ ट्रायंगुलर सेक्सनमा हुन्छ, त्यति नै लोडको लागि भनेर हेर्न सकिन्छ। अब अर्को भिडियोमा अगाडि बढाउँला यो भन्दा ल।